नमस्कार। म आज क्यापिटल बजेटिङसँग रिलेटेड यो भिडियो लिएर आएको छु। यसमा हामीले एनपीवी क्याल्कुलेट गर्न, आईआरआर क्याल्कुलेट गर्न, प्रोफिटेबिलिटी इन्डेक्स क्याल्कुलेट गर्न सिक्छौं। त्यस्तै पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियड पनि हामी हेर्छौं। यो हामी न्युमेरिकल पोर्सनतिरको भिडियो हो। यो हामी थ्योरिटिकल पोर्सनलाई थोरै हेर्छौं र एउटा प्रश्न चाहिँ हामीले कम्प्लिट गर्छौं यो भिडियोमा। सर्वप्रथम त क्यापिटल बजेटिङ भनेको छोटकरीमा भन्दाखेरि भोलि बिहानका लगानीका अप्सनहरूलाई कुनमा लगानी गर्दाखेरि प्रॉफिट धेरै र रिस्क कम र खर्च कम हुन्छ भन्ने कुरालाई हेर्ने, एनालाइसिस गर्ने, अल्टरनेटिभहरू हेर्ने र सही ठाउँमा इन्भेस्टमेन्ट गर्नलाई सहयोग पुर्याउने टुल हाम्रो जे हुन्छ त्यो टुललाई हामीले क्यापिटल बजेटिङ भन्छौं। अब यो क्यापिटल बजेटिङका टुलहरू हुन् एनपीवी, आईआरआर भन्नेहरू। अब त्यसको हामीले एउटा हिसाब चाहिँ आज हेर्छौं। अब हामीसँग यो प्रश्नमा दिएको छ इनिशियल इन्भेस्टमेन्ट 35,000 दिएको छ, डिस्काउन्टिङ फ्याक्टर 10% दिएको छ भने इयर 1, 2, 3, 4 को क्याश फ्लो चाहिँ 10,000, 20,000, 30,000, 40,000 दिएको छ। अब मैले यो क्याल्कुलेटर पनि मैसँग राख्छु। त्यसपछि अब हेर्नु है, अब हामीलाई के सोधेछ भन्दाखेरि सुरुमा पेब्याक पिरियड, ल पेब्याक पिरियड सोधेको छ। पेब्याक पिरियडको फर्मुला के हुन्छ भन्दाखेरि कम्प्लिट इयर प्लस रिमेनिङ अमाउन्ट अपन नेक्स्ट इयर क्याश फ्लो भनेर हामीसँग यसरी हाम्रो यो पेब्याक पिरियडको फर्मुला हुन्छ। अब यो कम्प्लिट इयर भनेको के हो भन्ने कुरा पनि अहिले हामीले हेर्छौं। अब यो पेब्याक पिरियड निकाल्दाखेरि यो डिस्काउन्टेड पेब्याक पिरियड होइन, फेरि यो नर्मल पेब्याक पिरियड मात्रै निकालेको हो। हामीले यसमा यो डिस्काउन्टिङ फ्याक्टरलाई चाहिँ कन्सिडर गरेको छैनौं। अब यो नर्मल पेब्याक पिरियड निकाल्दाखेरि हामीले सधैँ क्युमुलेटिभ क्याश फ्लो निकाल्नु पर्छ। अब क्युमुलेटिभ भनेको हेर्नु त 10K भइहाल्यो, यो 10K को 10K भइहाल्यो। अब यो 10K प्लस यो 20K गरेर अब यहाँ 30K हुन्छ क्या हो। यसलाई हामीले क्युमुलेटिभ भन्छौं। हामीले मिडियन निकाल्दाखेरि पनि यस्तै गरेर निकाल्ने हो। अब हेर्नु त यो 30K प्लस यो 30K कति हुन्छ? 60K भयो। अब यो 60K प्लस यो 40K कति हुन्छ? 100K भयो हो। यसरी हामीले क्युमुलेटिभ सीएफ निकाल्यौं। अब हाम्रो लगानी हेर्नु त 35,000 हो नि। हाम्रो लगानी त 35,000 हो। यो के भनेको 1000 लेखेको है। तीनटा जिरोको ठाउँमा हामीले के लेख्ने चलन छ, त्यही भएर मैले यो के को ठाउँमा चाहिँ सजिलो हुन्छ, छिटो हुन्छ भनेर 1000 लेखेको, नझुक्किनु होला। अब हेर्नु त हाम्रो लगानी त 35,000 हो नि हैन। हाम्रो सुरुमा हामीले कतिको इन्भेस्टमेन्ट गरेको छौं, हामीबाट कति पैसा गएको छ भन्दाखेरि त 35,000 गएको छ। अब हेर्नु त यहाँ 35,000 कभर भयो र पहिलो वर्षमा भएन, दोस्रो वर्षमा भयो भएन, 30,000 मात्रै भयो। अब यो तेस्रो वर्षमा आउँदाखेरि त भएको छ नि। अब यो तेस्रो वर्षमा चाहिँ 60,000 कम पैसा आहा टोटल। हामी 3 वर्षमा जाँदाखेरि हामी थर्ड इयर पुग्दाखेरि चाहिँ हामीसँग 60,000 रुपैयाँ आएको छ। पहिलो वर्ष 10,000 आयो, दोस्रो वर्ष पहिलो र दोस्रो गर्दाखेरि 30,000 आयो, पहिलो दोस्रो तेस्रो गर्दाखेरि चाहिँ 60,000 आयो भनेपछि 35,000 त यहाँ तेस्रो वर्षमा कभर भएको छ। अब तेस्रो वर्षमा 35,000 कभर त भएको छ, तर तेस्रो वर्षको पनि कति बेला त? पहिलो महिनामा भएको हो कि दोस्रो महिनामा भएको हो कि 6th मन्थमा गएर भएको हो कि त्यो त हामीलाई थाहा छैन नि त। अब त्यही भएर अब हामीले यो कति हो एक्ज्याक्ट थाहा पाउनलाई चाहिँ अब हामीले यो फर्मुला लगाउँछौं। अब हेर्नु त यो 60,000 हो। अब कम्प्लिट इयर भनेको हेर्नु त थर्ड इयरमा गएर हो नि कन्फ्युजन भनेको, कति बेला कभर भएको त पुरै भनेर त थर्ड इयरमा हो। यो दोस्रो इयरसम्म त कभर भएको छैन भने त हामी ढुक्क हौं नि। सेकेन्ड इयरसम्म हाम्रो इन्भेस्टमेन्ट कभर भएको छैन भनेपछि कम्प्लिट पुरा वर्ष हामीले 2 वर्ष त वेट गर्नै पर्यो नि हो। त्यही भएर कम्प्लिट इयर कति भयो? 2 भयो। बुझिन्छ? 2 वर्ष त हामीले वेट गर्नै पर्यो। थर्ड इयरमा गएर बल्ल हाम्रो कम्प्लिट भएको हो नि त। त्यही भएर हाम्रो यो कम्प्लिट इयर 2 भयो। अब रिमेनिङ अमाउन्ट हेर्नु त हाम्रो लगानी कति हो? 35,000 हो।
35,000 मा यो दोस्रो वर्ष कति कभर भयो? दोस्रो वर्षसम्म 30,000 कभर भयो भनेपछि अब हेर्नु त जति लगानी हो त्यसबाट जति कभर भयो त्यति उ गर्ने हो भने घटाउने हो भने कति आयो भन्दाखेरि रिमेनिङ अमाउन्ट आयो भनेपछि अब यहाँ नेक्स्ट इयरको क्याश फ्लो भनेछ। अब नेक्स्ट इयर भनेको यो सेकेन्ड पछि नेक्स्ट इयर भनेको यो थर्ड इयर हो। थर्ड इयरको यो क्याश फ्लो भनेको होइन, क्युमुलेटिभ क्याश फ्लो भनेको होइन, खाली क्याश फ्लो भनेको 30,000 भनेछ यसरी। अब हामीले अब यसलाई क्याल्कुलेट गर्ने हो। 35,000 माइनस 30,000 गर्दाखेरि 5,000 आउँछ, डिभाइड बाई 30,000 गर्दाखेरि मैले डाइरेक्ट गरेँ। अब प्लस 2 गर्दाखेरि 2.167 इयर्स आउने भयो। 2.167 इयर्स यसरी हाम्रो पेब्याक पिरियड निस्क्यो। अनि यो त बुझिन्छ। अब यसैमा हाम्रो अर्को छ डिस्काउन्टेड पेब्याक पिरियड भनेर। डिस्काउन्टेड पेब्याक पिरियड भनेर अर्को छ। अब यसमा चाहिँ अब हामीले के गर्ने हो भन्दाखेरि यो क्युमुलेटिभ क्याश फ्लो त लिन पर्छ, तर अब हामीले यसमा चाहिँ डिस्काउन्ट फ्याक्टर लिनुपर्छ। किनभने आजको 100 रुपियाँले हजुरले 1 केजी एप्पल किन्न सक्नुहुन्छ भने भोलि 2 वर्षपछिको 100 रुपियाँले हजुरले 1 केजी एप्पल किन्न सक्नुहुन्छ र? सक्नुहुन्न। किनभने एप्पलको भाउ, स्याउको भाउ त बढेर जान्छ नि। 2 वर्षपछि त 150 रुपियाँ होला, 120 रुपियाँ किलो होला हैन, तर त्यो 100 रुपियाँ त 100 रुपियाँ रहन्छ भनेपछि भोलि बिहान 2 वर्ष दोस्रो वर्षमा कमाएको 20,000 रुपियाँ आज पनि त्यसको भ्यालु 20,000 हुन्छ त? हुँदैन नि त। अभियसली त्यो भन्दा के हुनु पर्यो? कमै हुनु पर्यो। जसले गर्दाखेरि अब हामीले के गर्छौं भनेपछि यो 2 वर्षमा त्यो दोस्रो भोलि बिहानको 2 वर्षमा कमाएको जुन 20,000 छ नि त्यसको प्रेजेन्टको भ्यालु निकाल्छौं के हामीले। कति छ त प्रेजेन्टको भ्यालु त्यसको? आज त्यो पैसा यो 20,000 को भ्यालु कति हुने रहेछ? यो तेस्रो वर्षमा कमाएको 30,000 जुन छ नि त्यो आजको दिनमा कति रुपियाँको भ्यालु हुने रहेछ 30,000 को भनेर त्यो हामीले निकाल्छौं। त्यो हामीले केको हेल्पले निकाल्छौं भन्दाखेरि यो डिस्काउन्ट फ्याक्टरको हेल्पले निकाल्छौं। अब यो डिस्काउन्टिङ फ्याक्टर भनेको यो 10% के हो भनेपछि नि यो हरेक वर्ष 10% ले चाहिँ त्यो बढ्दै जान्छ भन्न खोजेको। यो 10,000 जुन छ, यो 10,000 जुन छ 1 वर्षपछि 10,000 प्लस 10% हुन्छ भन्न खोजेको। 2 वर्षपछि 10,000 प्लस 10% को स्क्वायर हुन्छ अनि 10% को होइन 0.1 को स्क्वायर हुन्छ भन्न खोजेको। त्यसरी हाम्रो यो डिस्काउन्टिङ फ्याक्टर हो, यो इन्फ्लेसनलाई एडजस्ट गर्ने कुरो हो यो। त्यही भएर अब हामी हेर्छौं अब यो डिस्काउन्टिङ फ्याक्टर कतिको दिएको छ भन्दाखेरि @10% दिएको छ भनेपछि अब यसको भ्यालु कति हुन्छ भन्ने यो 1 डिभाइड बाइ 1.1 गर्ने हो डिस्काउन्टिङ फ्याक्टर निकाल्नलाई। अब यहाँ दोस्रो वर्षको लागि निकाल्नलाई 1 डिभाइड बाइ 1.1 को स्क्वायर गर्ने हो। तेस्रो वर्षको लागि 1 डिभाइड बाइ 1.1 को क्यूब गर्ने हो। चौथो वर्षलाई 1 डिभाइड बाइ 1.1 को पावर 4 गर्ने हो। अब यो गरम हेर्दै जाम कति आउँदो रहेछ। 1 डिभाइड बाइ 1.1 गर्दाखेरि 0.9 0.90 को स्क्वायर गर्दाखेरि 0.826 को क्यूब गर्दाखेरि 0.75 को पावर 4 गर्दाखेरि 0.683। यो हाम्रो भयो। अब बल्ल अब हामीले के भेट्टाउने हो? क्याश फ्लो, प्रेजेन्ट क्याश फ्लो भेट्टाउनु पर्यो। अब 0.90 इन्टु यो गर्ने हो इन्टु 10,000 गर्दाखेरि 9,000 भयो। त्यसपछि 0.909 हुन्छ है, यहाँ 909 अथवा यसलाई 91 लेखौं। राउन्ड अप गर्दाखेरि 91.91 इन्टु 10 गर्दाखेरि 9100। अब 0.826 इन्टु 20,000 गर्दाखेरि 16,520। त्यस्तै 0.75 इन्टु 30,000 गर्दाखेरि 22,500। त्यस्तै 0.683 इन्टु 40,000 गर्दाखेरि 27,320। यो भयो। अब हामीले यसको क्युमुलेटिभ CF निकाल्नु पर्यो।
यो 9100 भनेको 9100 नै हुने भयो। 9100 प्लस 16520 गर्दाखेरि 25620 25620 प्लस 22500 गर्दाखेरि 48120 प्लस 27320 गर्दाखेरि 75440। यसरी हाम्रो यहाँ आयो। अब हेर्नु त हाम्रो लगानी कति थियो 35000 थियो। उठिका रहा थर्ड इयरमा यहाँ गएर उठिरहेको छ भनेपछि कम्प्लिट इयर कति हो 2 इयर त हाम्रो कम्प्लिटै हो। अब रिमेनिङ अमाउन्ट कति छ हेर्नु त 35000 लगानीमा माइनस 25620 गर्ने हो भने रिमेनिङ अमाउन्ट आयो। उठ्न बाँकी अमाउन्ट कति रहेछ थर्ड इयरमा गएर कति उठाउनु पर्ने रहेछ भन्ने कुरा आयो। अब नेक्स्ट इयर क्याश फ्लो भनेको यो इयर हो। यो क्युमुलेटिभ क्याश फ्लो लिने हो हैन के लिने हो प्रेजेन्ट क्याश फ्लो लिने हो 22500। अब यसलाई क्याल्कुलेट गरौँ 35000 माइनस 25620 डिवाइड बाई 22500 गर्दाखेरि प्लस 2 गर्दाखेरि यो कति आयो 2.4168। यति हाम्रो के आयो यो इयर्स डिस्काउन्टेड पेब्याक पिरियड आयो। यो हाम्रो बुझिन्छ। यसरी हाम्रो डिस्काउन्टिङ पेब्याक पिरियड आयो। अब अर्को छ हामीसँग नेट प्रेजेन्ट भ्यालु भन्छ। अब यही क्युमुलेटिभ कहाँ गयो यही प्रेजेन्ट क्याश फ्लो को टोटल गरिदिने हो भने हामीसँग नेट प्रेजेन्ट भ्यालु आउँछ 95440। यो के हो टोटल क्याश इनफ्लो प्रेजेन्ट भ्यालु अफ टोटल क्याश इनफ्लो के रहेछ यो प्रेजेन्ट भ्यालु अफ टोटल क्याश इनफ्लो। यो 4 वर्षमा हामीसँग टोटल कति पैसा आउँछ त्यसको प्रेजेन्ट भ्यालु आजको भ्यालु यति क्युमुलेटिभ मात्रै हेर्ने हो नि त हामीसँग यो 10 20 30 60 40 1 लाख रुपैयाँ आइरहेको छ। तर त्यसलाई डिस्काउन्ट गरेर त्यो इन्फ्लेसन हर्ने जस्तोहरू कुराहरूलाई हामीले कन्सिडर गरेर हेर्ने हो भने हामीसँग प्रेजेन्टको भ्यालु कति रहेछ भन्दाखेरि 75420। अब हाम्रो नेट प्रेजेन्ट भ्यालुको फर्मुला के हो भन्दाखेरि टोटल क्याश इनफ्लो टोटल प्रेजेन्ट भ्यालु को टोटल क्याश इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ टोटल क्याश आउटफ्लो। हेर्नु त टोटल भ्यालु कति हो 75440 माइनस टोटल क्याश आउटफ्लो कति हो 35000। हाम्रो लगानी त 35000 हो नि गर्दाखेरि कति हुने भयो 75440 माइनस 35000 गर्दाखेरि 40440 हाम्रो नेट प्रेजेन्ट भ्यालु आयो 40440। हाम्रो एनपीवी कति आयो 40440। यसरी यो एनपीवी क्याल्कुलेट गर्ने हो प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो माइनस प्रेजेन्ट भ्यालु अफ क्याश आउटफ्लो गरेर। अब यो पनि भयो। अर्को हामीसँग छ यो अर्को हामीसँग के छ भन्दाखेरि प्रोफिटेबिलिटी इन्डेक्स भन्छ। प्रोफिटेबिलिटी इन्डेक्स बराबर प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो अपन प्रेजेन्ट भ्यालु अफ क्याश आउटफ्लो यही गर्ने हो। अब प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो कति छ यही छ 75440 हो। अब हाम्रो क्याश आउटफ्लो अहिले कति भएको हो भन्दाखेरि त 35000 आउटफ्लो भएको 35000 भयो। यो कति आयो अब यो 2 point समथिङ आउँछ 440 माइनस 35000 अपन 35000 गर्दाखेरि 2.15 आयो। अब यो प्रोफिटेबिलिटी इन्डेक्स को केसमा चाहिँ यति 1 भन्दा ठुलो छ भने एक्सेप्ट गर्ने हो प्रोजेक्टलाई। त्यस्तै प्रोफिटेबिलिटी इन्डेक्स 1 भन्दा सानो छ भने रिजेक्ट गर्ने हो। त्यस्तै बराबर 1 छ भने चाहिँ एनालाइसिस गर्नुपर्छ। अब अरु कुराहरू पनि हेर्ने हो। अघि नै नेट प्रेजेन्ट भ्यालुको केसमा चाहिँ नेट प्रेजेन्ट भ्यालु 0 भन्दा ठुलो भए पार एक्सेप्ट गर्ने हो 0 भन्दा सानो भए पार रिजेक्ट गरिदिने हो र 0 बराबर भए चाहिँ अरु कुराहरूलाई पनि कन्सिडर गर्ने हो होल्ड गर्ने हो अरु कुराको एनालाइसिस गर्ने हो। अब यो पनि भइहाल्यो प्रेजेन्ट यो भइहाल्यो
प्रोफिटेबिलिटी इन्डेक्सको कुरा। अब हामी जाउँ आईआरआर को कुरा। अब आईआरआर भनेको त्यस्तो रेट अफ रिटर्न हो जहाँ चाहिँ जुन त्यो अघि नै हामीले एनपीवी निकालेका थियौं नि त्यो एनपीवी चाहिँ 0 हुन्छ क्या। अब डिटेलमा हामीले थ्योरिटिकल पोर्सनमा हेरौँला, तर आईआरआर को फर्मुला के हुन्छ भन्दाखेरि लोएस्ट रेट अफ रिटर्न प्लस एनपीवी एट लोएस्ट रेट अपन लो रेट, एनपीवी एट लो रेट माइनस एनपीवी एट हाई रेट इन्टु हाई रेट माइनस लो रेट। यो हाम्रो फर्मुला हुन्छ। अब यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा दुईटा रेट छ यहाँ हेर्नु त, लो रेट र हाई रेट छ। अब एउटा रेटमा चाहिँ एन्सर एनपीवी चाहिँ पोजिटिभ आउनुपर्छ, हामीले यो बुझ्नुपर्छ। एउटामा चाहिँ पोजिटिभ आउनुपर्छ भने अर्कोमा चाहिँ नेगेटिभ आउनुपर्छ। एनपीवी निकाल्दाखेरि एकचोटि यस्तो डिस्काउन्टिङ फ्याक्टर राख्ने हो। अब यहाँ 10% दिएको छ, हामीले यो 10% गर्दाखेरि अघि नै 75,000 आयो। 75,000 को एनपीवी निकाल्दाखेरि 40,000 आएको थियो। त्यो 40,000 त पोजिटिभ आयो नि त, त्यो प्रोजेक्ट त हामीले एक्सेप्ट गर्यौं। अनि किनभने एनपीवी 0 भन्दा धेरै थियो। अब हामीले यस्तो यो डिस्काउन्टिङ फ्याक्टर यस्तो राख्ने, अब आफैले राख्ने हो, आफैले एज्युम गर्ने हो, यस्तो यतिको राख्दाखेरि ठिक होला भनेर एज्युम गर्ने हो, राख्ने हो। अब त्यस्तो एज्युम चाहिँ कसरी गर्ने भन्ने हो भने चाहिँ हामीले जति धेरै प्र्याक्टिस गर्दै जान्छौँ त्यति हामीलाई छिटो छिटो आउँदै गर्छ। यति राख्ने हो भने यो पोजिटिभ आउँछ, यति राख्ने हो भने यो नेगेटिभ आउँछ भन्ने कुरा हामीले जति धेरै प्र्याक्टिस गऱ्यौँ त्यति गर्दै जाँदाखेरि चाहिँ आउँछ। अब एउटा राख्दाखेरि चाहिँ पोजिटिभ, अब जस्तै अब यहाँ मानौँ है, यहाँ अहिले यहाँ 40% राखेर हेरौँला, 40% राख्दाखेरि त्यो पोजिटिभ आयो भने अब हामीले 40% भन्दा माथि हेर्नु पर्यो क्या। अब नेगेटिभ आउनलाई जति ठुलो पर्सेन्टेज राख्नुहुन्छ त्यति हजुरको भ्यालु चाहिँ तल तल आउँदै जान्छ। अब यहाँ 40% राखेर हेर्दाखेरि पनि पोजिटिभ आयो भने चाहिँ हामीले 50% राखेर हेर्छौँ। 50% राखेर हेर्दाखेरि चाहिँ हाम्रो एन्सर नेगेटिभ आयो भने बल्ल हामीले यसलाई सल्भ गर्छौँ। एउटा प्रेजेन्ट भ्यालु पोजिटिभमा आउनु पर्यो, नेट प्रेजेन्ट भ्यालु, अर्को चाहिँ नेगेटिभमा आउनु पर्यो। अब हामी यहाँ के गर्छौँ भनेपछि मैले डिस्काउन्टिङ फ्याक्टर एट द रेट 40% राखेर हेरौँ। अब यो कति हुन्छ भन्दाखेरि 1 डिभाइड बाई 1.4 गर्ने हो, गर्दाखेरि 0.71। मैले यो क्यास फ्लो प्रेजेन्ट एट द रेट प्रेजेन्ट भ्यालु क्यास फ्लो हो है यो 40%मा। त्यसपछि यहाँ डिस्काउन्टिङ फ्याक्टर एट द रेट 50% राख्छौँ हामीले। त्यसपछि क्यास फ्लो एट द रेट 50%मा हामीले हेर्छौँ। ठिक छ। 0.71 भयो इन्टु 10K गर्दाखेरि 7142.8 यो आयो। अब म यो 10K तिर पनि जान्न, म यो 0 पनि उडाइन नि त, यतिकै गर्दिम। त्यसपछि 1.4 को स्क्वायर गर्दाखेरि यहाँ 0.51 को क्युब गर्दाखेरि 0.36 को पावर 4 गर्दाखेरि चाहिँ 0.26। अब 0.26 इन्टु 40K गर्दाखेरि 10,412.3। त्यसपछि 0.36 इन्टु 30,000 गर्दाखेरि 10,800। 0.51 इन्टु 20,000 गर्दाखेरि 10,200। अब यो सबैले जोड्दिउँ है, जोड्दाखेरि 7,142.8 प्लस 10,800 प्लस 10,412.3 गर्दाखेरि हेर्नु त यो 38,555 समथिङ आएको छ। यो हेर्नु त हाम्रो यसको एनपीवी कति आउने भयो? एनपीवी हाम्रो 35,000। हाम्रो के हो यो आउटफ्लो प्रेजेन्ट भ्यालु आउटफ्लो कति हो? 35,000 हो। इनफ्लो कति आइरहेछ? 38,000 आइरह। भनेपछि एनपीवी के छ? पोजिटिभ छ भन्ने कुरा हामीले यो बुझ्यो यहीँबाट। अहिले गरेर पनि देखाउँछु है। अब यो हामी चाहिँ अब के चाहियो? यो पोजिटिभ हो भनेपछि हामीलाई नेगेटिभ चाहियो क्या। अब 40% मा पोजिटिभ आइरहेछ भने नेगेटिभ आउनलाई त्यसलाई हामीले बढाउनै पर्छ। जति इन्ट्रेस्ट रेट हामीले बढायौँ, त्यो डिस्काउन्टिङ फ्याक्टरलाई हामीले जति बढायौँ त्यति हाम्रो नेगेटिभ आउने चान्सेस बढेर जान्छ। ठिक छ। अब हामी यहाँ 50% मा हेरौँ। हेर्नु त 1 डिभाइड बाई 1.5 गर्दाखेरि डिस्काउन्टिङ फ्याक्टर 0.067 को स्क्वायर गर्दाखेरि 0.44 को क्युब गर्दाखेरि 0.29
को पावर 4 गर्दाखेरि चाहिँ 0.19 इन्टु 40,000 गर्दाखेरि 17901.23 0.29 इन्टु 30,000 गर्दाखेरि 8700 0.44 इन्टु 20,000 गर्दाखेरि 8800 0.67 इन्टु 10,000 गर्दाखेरि 6700 प्लस 8800 प्लस 8700 प्लस 7901.2 7901.2 32,101.2 ल हेर्नु है यसको एनपीबी कति हुन्छ प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो हेर्नु त कति हो 32,000 हो 32,101.2 माइनस प्रेजेन्ट भ्यालु अफ क्याश आउटफ्लो कति हो 35,000 यो कति आयो अब 32,000 माइनस 35,000 गर्दाखेरि माइनस 2898.8 हेर्नु त हाम्रो माइनसमा आयो कि नै अब यो माइनसमा आयो भनेपछि अब यो केमा हुन्छ यो त प्लसमा आउँछ हाम्रो यसको एनपीबी कति हो गर्दाखेरि 38,555 माइनस 35,000 गर्दाखेरि हाम्रो यो 3,000 कति हुन्छ 38,555 माइनस 35,000 3,555 एउटा पोजिटिभमा आइरहेछ एउटा नेगेटिभमा आइरहेछ हामीले खोजेको पनि त्यही हो भनेपछि अब हेर्नु त लो रेट कति रहेछ लो रेट हाम्रो कति रहेछ 40% रहेछ 40% प्लस लो रेटमा एनपीबी कति रहेछ 3,555 अपन लो रेटमा एनपीबी कति हो 3,555 अब माइनस कति हो नो एनपीबी हाई रेटमा कति हो यही हो माइनस 2898.8 हो इन्टु हाई रेट हाम्रो कति हो 50 लो रेट हाम्रो कति हो 40 ठीक छ अब यो माइनस माइनस प्लस हुन्छ अब यो त मैले बुझाउनु पर्दैन होला 3,555 डिवाइडेड बाई अपन 355 प्लस 2898.8 गर्दाखेरि यो सबै क्याल्कुलेट गर्दाखेरि चाहिँ 40 प्लस 0.5508 इन्टु 50 माइनस 40 गर्दाखेरि 10 अब यो इन्टु 10 गर्यो प्लस 40 गर्यो गर्दाखेरि चाहिँ 45.508 आयो हाम्रो एन्सर यो के हुन्छ भन्दाखेरि एप्रोक्स यो ठ्याक्कै एक्ज्याक्ट होइन नि त त्यही भएर हामीले एप्रोक्स लेख्छौँ है आइआरआरलाई जहिले पनि हेन्स द आइआरआर अफ द प्रोजेक्ट इज 45.508 एप्रोक्सिमेटली भनेर हामीले लेख्छौँ अब यो थियो हाम्रो यो हामीले यो सजिलो क्वेसन हो एकदमै सजिलो क्वेसन हो र इम्पोर्टेन्ट क्वेसन पनि हो यतिकै आउँछ यो भन्दा कम्प्लेक्स आउँदैन हैन अब हामीले यो पेब्याक पिरियड डिस्काउन्टिङ पेब्याक पिरियड एनपीबी आइआरआर र प्रोफिटेबिलिटी इन्डेक्स भन्ने कुरा हेर्यौं हामीले अब यही कुरालाई अलिकति मोडिफाई गरेर मात्रै आउने हो यही कन्सेप्टमा हेर्ने हो डिस्काउन्टिङ गर्ने हो एउटा ठुलो एउटा सानो हेर्ने हो हजुरले कतै कन्फ्युज भयो भने भिडियोलाई रिवाइन्ड गरी हेर्नु होला अनि मैले सबै कुराहरु मैले बताएकै छु कतै छुटेको भए पार हजुरले कतै कन्फ्युजन भएको भए यहाँनिर अलिकति टल्केको रहेछ यहाँ त्यो मैले मुखले पनि बोलेको पनि थिए एनपीबी 38,555 यो टोटल गरेर आएको हो यसबाट चाहिँ हामीले 35,000 गरेर हाई रेटको लो रेटको एनपीबी निकालेको हो मैले बोलेको पनि थिए यति केही कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा भन्नु होला मैले त्यो कमेन्टमा रिप्लाई चाहिँ गर्ने प्रयास गर्नेछु केही सल्लाह सुझाव भए पार त्यो पनि कमेन्टमा दिनु होला मन परेमा चाहिँ सब्स्क्राइब गरिदिनु होला धन्यवाद।